हेलो गाइज व्हाट्सअप के छ मेरो दाजुभाइ दिदी बहिनीहरू वेलकम ब्याक के छ सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने आश गरेको छु। मेरो तर्फबाट हजुरहरूलाई मिठो नमन छ। अनि पछि आज म फेरि पनि हजुरको अगाडि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। यदि भिडियोलाई मनपर्छ भने भिडियोलाई लाइक गर्न नबिर्सनु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनु होला अनि आफ्नो साथीहरूलाई सेयर गर्न नबिर्सनु होला। त्यसै गरी आफ्नो प्रतिक्रिया लागेको कुराहरू कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सनु होला गाइज। अनि के छ भनेपछि आज फेरि पनि नयाँ दिन नयाँ सुरुवात, न्यू डे न्यू भ्लग। आज म हजुरको अगाडि फेरि पनि भ्लग लिएर आइसकेँ। आशा गर्छु कि हजुरलाई भिडियो मनपर्छ होला भनेर। हजुर हेर्न सक्नुहुन्छ हरियाली खतरनाक छ अनि फुलहरू पनि एकदमै राम्रो फुलिरहेका छन्। जस्ट लुकिङ लाइक अ वाउ, एकदमै राम्रो ठाउँ छ क्या। हजुरहरू हेर्न सक्नुहुन्छ यो अलिकति यहाँ थुक्न मनाइ छ लेखेको छ यहाँ, यस्तो हेर्न सक्नुहुन्छ। थुक्न पाइँदैन, डोन्ट स्प्लिट। त्यही त हो नि हाम्रो अब यता हो, यता नियम कानुनहरू अलिकति कडा नै रहेको छ। अनि पछि फेरि युज प्लास्टिक इज स्ट्रिक्टली प्रोभाइडेड। ओ माई गड, तर हो कि यो प्लास्टिक चाहिँ युज गर्नु हुँदैन हो कि नै, प्लास्टिक चाहिँ युजै गर्नु हुँदैन। अब प्लास्टिकले अब थुप्रै किसिमका प्रदूषणहरू निम्त्याउने गर्दछ, त्यसैले डोन्ट युज प्लास्टिक गाइज। अनि पछि फेरि जताततै डोन्ट स्प्लिट लेखेको छ, हजुरहरूले हेर्न सक्नुहुन्छ। एकदमै नै खतरनाक रहेको छ। अनि के छ भनेपछि मैले आज के भन्नलाई यो भिडियो बनाउन यहाँसम्म आएको हुँ भनेपछि हो के मैले धेरै भिडियोहरूमा देखेँ कि हो कि नै। अब हाम्रो नेपाल छ नि त, नेपालमा अनि केही नेता भन्दा पनि अब के कर्मचारी, सरकारी कर्मचारीहरूले केही काम बिगाऱ्यो भने कर्णाली सरुवा गरिदिन्छु भन्ने के, त्यस्तो एकदमै गलत हो। मैले अब सानो मुख ठुलो कुरा भने जस्तो होला, त्यही पनि अब मैले भन्ने कर्तव्य हो। तर यो एकदमै गलत हो कि। अब जसले काम बिगार्छ त्यसलाई अब बर्खास्त गरिदिनुपर्छ भन्न चाहन्छु हो कि नै। त्यो अब कर्णालीलाई अलिकति हेपे जस्तो भयो कि। अब कर्णाली जुम्ला फालिदिन्छु, हुम्ला फालिदिन्छु यस्तो भन्ने एकदमै गलत हो। म त्यसकोमा पुरा 100%को हिसाबले अब त्यसमा सहमत छैन म भन्न चाहन्छु, किनकि म पनि एउटा नेपाली जनता हुँ नि त। मैले पनि केही बोल्ने अधिकार मेरो पनि छ भन्न चाहन्छु। अनि पछि फेरि के छ भनेपछि सिन हजुरले हेर्न सक्नुहुन्छ। अनि गाइस त्यही त अब हाम्रो नेपालको अवस्था एकदमै नाजुक रहेको छ। अस्ति पनि के भयो भनेपछि नेपालले विश्वकप हार्यो गरे के। मैले पनि सुने, मैले पनि अब हल्का, म पनि अब क्रिकेट प्रेमी हो, म पनि अब क्रिकेट हेर्ने गर्दछु गाइस हो किन। मैले क्रिकेट हेरेको थिएँ वर्ल्ड कपहरू, साउथ अफ्रिकासँग 1 रनले हारेको थियो। अनि त्यसपछि अब बङ्गलादेश त्यस्तै भइगयो। अनि उता अमेरिकामा पनि अब वर्ल्ड कप भइरहेको थियो, त्यहाँ पनि त्यस्तै भयो। एक म्याच चाहिँ पानी आएर हुन पाएन। हामी एकदमै नै दुःखी छौँ गाइस अनि वर्ल्ड कप हारेर। तर वर्ल्ड कप हार्यो भन्दा पनि वर्ल्ड कपसम्म पुग्यो के। 10 वर्षपछि आज हाम्रो नेपालले वर्ल्ड कप खेल्ने सौभाग्य पायो हाम्रो खेलाडीहरू। अब म त अब के बोल्दिनँ गाइस हो किन, सानो मुख ठुलो कुरा भने जस्तो हुन्छ हो किन। अब सन्दीप लामिछानेलाई अमेरिकाले भिसै दिएन गरे के। अब यो राजनीतिक खेल हो कि अब यो क्यानको खेल हो कि अब कसो खेल हो त्यो मलाई थाहा भएन हो किन। तर भिसा चाहिँ अमेरिकाले दिएन भनेर न्युज भट्टारन्त आएको थियो। अब अमेरिकाले भिसा दिएन, 2टा गेम अमेरिकामा थियो, 2टा गेम चाहिँ वेस्ट इन्डिजमा थियो। अब अमेरिकाले भिसा दिएन, 2टा गेममा सन्दीप खेल्न पाएन। सन्दीप भनेको अब लेजेन्ड, अब पहिल्यैदेखि नै लेजेन्ड मान्छे हो नि त सन्दीप। अब उही जमानादेखि अब इन्डियामा आएर बाबुले लट्ठी लखट्नुहुन्थ्यो गरेर सन्दीपको बुवाले क्रिकेट नखेल भनेर अहिले उहाँले एकदम मेहनत गरेर अहिले उहाँ माथिसम्म पुगिसक्नु भएको छ। अनि मैले अब कुनैलाई डिसरेस्पेक्ट त दिन खोजेको होइन, तर सबै खेलाडी, सबै क्रिकेट प्रेमीहरूलाई मेरो रेस्पेक्ट छ, फुल रेस्पेक्ट छ, सलाम छ। अब खेलाडीहरूले नै हो हाम्रो देशलाई चिनाउने। अब मैले अब धेरै बोल्नु पनि भएन, अझै मलाई अब केही अप्ठ्यारो पर्न सक्छ। अब हजुरहरूले हेर्न सक्नुहुन्छ, यो चाहिँ अब के याद आयो किन यो भिडियो, यो रुखहरू हेरेर मैले यहाँ अघिल्लो भिडियो पनि यसमा बनाएको थिएँ। हजुरहरूलाई त्यो भिडियो हेर्न मन छ भने च्यानलमा गएर हेर्न सक्नुहुन्छ। च्यानलमा ड्रप भइसकेको छ। अनि
एकदमै हरियाली छ। यस्तै त गाई जिन्दगी भनेको एक दिन हो कि आज हो कि भोलि हो थाहा छैन, तर जे होस् देशको लागि केही गरेर मर्नुपर्छ हो किन। देश भनेको देश हो, नेताहरूले बेचे, नेताहरूले दलाली गरे, नेताहरूले सकाए भनेर चाहिँ त्यस्तो हुँदैन। तर मलाई के भन्नु छ भनेपछि जनसङ्ख्या कति छ कि हाम्रो नेपालमा, अब कसै अब तथ्याङ्क अनुसार चाहिँ यो इन्डियामा मात्रै लगभग 20 देखि 30 लाख, अब 3 मिलियन जनसङ्ख्या नेपालीहरू यहाँ पुगिसक्यो। 30 लाख जनता छ यहाँसम्म इन्डियामा छन् हो कि नै। अब त्यस्तै अब अरू देश साउदी, कतार, मलेसिया, अब विभिन्न देशहरूमा नेपालीहरू फैलिसकेका छन्। अब नेपाल रित्तिन लगाइसक्यो। अब मैले पनि अब के भन्नु, अब सानो मुख ठुलो कुरा भने जस्तो होला फेरि। तर एयरपोर्टमा अझै पनि दिनको हजारौँ मान्छेहरू विदेश पलायन भइरहेका छन्। कोही खाडी गइरहेको छन्, कोही अमेरिका, अस्ट्रेलिया, क्यानाडा, जापान, युरोप सबै ठाउँ गइरहेका छन्। तर सबैलाई सलाम छ कि मेरो तर्फबाट, किनकि अब उहाँहरूले पठाएको पैसाले नै रेमिटान्स भइरहेको छ हाम्रो नेपालमा। हाम्रो अर्थतन्त्र त्यसले नै चलेको छ। अब सबै विदेशी हुनुभएका महानुभावहरूलाई मेरो सलाम छ कि हजुरहरूले गर्दा हाम्रो देशको अर्थतन्त्र अहिलेसम्म यहाँ टिकेको छ। अब नेताहरूले अब मैले पनि धेरै न्युजहरू सुनिरहेको हुन्छु। अब देशमा रोजगार छैन भन्नु पनि मिल्दैन, किनभने गर्नेलाई छ नेपालमा पनि। अब विभिन्न विदेशमा रहनुहुने विदेशी पर्यटकहरू पनि यहाँ आएर जीविका उपार्जन गरेर मनग्य पैसा कमाइरहेको हजुरहरूले विभिन्न समाचारहरूमा, न्युजहरूमा हेर्न सक्नुहुन्छ। उहाँको इन्टरभ्यू हेर्न सक्नुहुन्छ। एकदमै के उहाँले भन्नुहुन्छ नेपालमा भविष्य छैन भनेर विदेश जानुभएको मान्छेहरूलाई उहाँहरूले भन्नुभएको हुन्छ। तर म केही भन्नै सक्दैन है गाइज, विदेश जानु पनि भन्न सक्दैन, नजानु पनि भन्न सक्दैन, किनभने अब हो आफ्नो भविष्य त्यस्तै भयो। आफ्नो छोराछोरीको, आफू पछिको पुस्ताको भविष्य राम्रो होस् भनेर मान्छेहरू विदेशतिर पलायन भइरहेको हुन्छन्। अब केही भन्नु त केही छैन गाइज, यस्तै हो, देशको कुरा गरेर कहिले पनि सकिन्न। अनि हजुरहरूले हेर्न सक्नुहुन्छ यो नेचुरल ब्युटी क्या मस्त छ कि, हेर्न सक्नुहुन्छ यो परेवाहरू मस्तले दाना पानी गरिरहेका छन्। अनि यो फुल पनि एकदमै खतरनाक फुलेको छ, हजुरहरूले हेर्न सक्नुहुन्छ गाइज। अनि के छ भनेपछि आजको यो हाम्रो दिन यसरी नै सुरुवात भएको छ, हजुरहरूले हेर्न सक्नुहुन्छ। डिस्टर्ब गर्नु त हुँदैन, पाप लाग्छ। अनि के छ भनेपछि एकदमै हरियाली छ कि ठाउँ यो, वाउ जस्ट लुकिङ लाइक वाउ छ कि, एकदमै मनपर्ने खालको छ यो सिन दृश्यहरू। आज मैले यो दृश्यहरू आफ्नो क्यामेरामा कैद गर्न पाउँदा म आफूलाई एकदमै नै भाग्यशाली ठान्दछु। अनि के छ भनेपछि एकदमै खतरनाक छ कि गाइज। अनि हेर्न सक्नुहुन्छ हजुरले नेचुरल ब्युटीको त कुरै छाडिदिनु हो किन, फुल पनि खतरा फुलेको रहेछ, हजुरहरू हेर्न सक्नुहुन्छ। म हजुरहरूलाई यस भिडियो मार्फत हजुरहरूलाई यो यसको बारेमा विस्तृत रूपमा जानकारी दिने नै छु। अनि के छ भनेपछि एकदमै खतरनाक सिन रहेको छ, हजुरहरू हेर्न सक्नुहुन्छ। उता पनि फुलहरू फुलिरहेका छन्, खतरा फुलिरहेको फुल। उता पनि खतरनाक हिसाबले फुलिरहेका छन् फुल, हजुरहरू हेर्न सक्नुहुन्छ। अनि मैले आज के भन्नलाई, आज यस भिडियोमा मार्फत के भन्नलाई आएको हुँ भनेपछि एउटा के कुरा सुने भनेपछि केही काम बिगाऱ्यो भने भन्नु त हुन्न, सानो मुख ठुलो कुरा हुन्छ, ठुलो मुख सानो कुरा के भन्नु मलाई त्यस्तो थाहा होइन। तर यस्तो भन्नु त हुँदैन, तर मलाई भन्न आज मन लाग्यो किन, आफ्नो मनका कुराहरू पोख्न मन लाग्यो साथीभाइहरू। अनि के भन्छन् भनेपछि तलैया खतरा रहेछ कि यहाँनिरको यो पहाड जस्तो चट्टान जस्तो हो कि नै, हजुरले हेर्न सक्नुहुन्छ। एकदमै खतरनाक छ कि फुल पनि अब
किसिम किसिमका फुलहरू फुलेर रहेछन् यतातिर पहेँलोदेखि रातोदेखि लिएर हरियोदेखि लिएर गुलाबीदेखि लिएर हरेक प्रकारका फुलहरू हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ। आकाश पनि खतरनाक छ। लेट्स सी गाइज, यो हल्का सिनहरू रहेको छ हेर्नु सक्नुहुन्छ। पछाडिको सिन पनि खतरनाक छ। अनि के भयो भनेपछि अब यस्तै हो, जति कुरा गरे पनि कुरा लम्बिँदै नै जान्छ। अब हजुरलाई भिडियो मनपर्छ भने भिडियोलाई लाइक गर्न नबिर्सिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला, अनि आफ्नो साथीहरूलाई सेयर गर्न नबिर्सिनु होला। अनि आफ्नो मनमा लागेको कुराहरू तल कमेन्ट सेक्सनमा भन्न नबिर्सिनु होला। अनि के हो यस्तै त गाइज, नयाँ नयाँ भिडियोको नोटिफिकेसन पाउनको लागि हिट द बेल आइकन गाइज। अनि यस्तै त जिन्दगी चलिरहेको छ आफ्नै तालमा। अब हजुर पनि हाँसी खुसी रहनुहोस्, परिवारसँग मस्तले चिल भाइब्स लिएर बस्नुहोस्। टेन्सन सबैलाई हुन्छ, ऋण सबैलाई हुन्छ, सबैलाई चित्त दुख्छ, सबैको चिन्ता हुन्छ, सबैलाई दुःख लाग्छ, पीड लाग्छ। यस्तै त जिन्दगी भनेको 2 दिनको। हाँसी खुसी रहनुहोस्, आफ्नो परिवारसँग खुसी रहनुहोस्। आजको लागि म भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। अब अन्तिमसम्म भिडियो हेर्नु भएकोमा सबैलाई मनैबाट नमन, माया, मिठो। अब अरू त म के नै भन्न सक्छु र। यस्तै त जिन्दगी चलिरहेको छ, चल्नुपर्छ बिस्तारै बिस्तारै। दुःख पीडाहरू सङ्कट पीड यस्तो मनमा केही नराख्नुहोस्। जिन्दगी पीडा दिनमा मान्छे चिल नहुनुपर्छ, अनि जिन्दगी हाँसी खुसी बाँच्नुपर्छ। जिन्दगी भनेको यस्तै हो, 2 दिनको रमाइलो। आज हो कि भोलि थाहा छैन, तर थ्याङ्क यू गाइज। वेलकम, हजुरहरूले भिडियो अन्त्यसम्म हेर्नु भएकोमा धेरै धेरै धन्यवाद। आजको लागि यति नै। हस्त, गुड बाई, सी यू इन द नेक्स्ट ब्लग गाइज। डु लाइक, सब्सक्राइब एन्ड सेयर। थ्याङ्क यू।